नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम उद्धम्बीरमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तुत आरबी अधिकारी। कार्यक्रम उद्धम्बीर नेपाल उद्यम प्रतिष्ठानले प्रस्तुत गरेको एउटा अभियान स्वर कार्यक्रम हो। यस अन्तर्गत हामी विविध उद्यमशीलतामा लाग्नुभएका विविध व्यक्तित्वहरूलाई कार्यक्रममा उपस्थित गराए। उहाँहरूका अनुभवहरू, उहाँहरूले देख्नुभएका विभिन्न सम्भावनाहरूलाई पनि हामी छलफल गर्ने गर्छौँ। विशेष गरी युवा उद्यमीहरू जो उद्यमशीलतामा लागिराख्नु भएको छ र लाग्न खोजिराख्नु भएको छ, उहाँहरूलाई उत्प्रेरणा मिलोस् भन्ने हिसाबले पनि यो कार्यक्रमको हामीले प्रारम्भ गरेका छौँ। र यसै सन्दर्भमा आज हामीसँग उद्यमशीलताका बारेमा आफ्ना अनुभवहरूलाई छलफलका लागि राख्नका लागि यहाँ उपस्थित हुनुहुन्छ स्टुडियोमा एकजना उद्यमी व्यक्तित्व। हामीले उहाँलाई उद्यमवीरको रूपमा आज यहाँ पाएका छौँ। तिलक राणाभाटज्यू, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। धन्यवाद। हजुर, आज पनि के गर्दै हुनुहुन्छ खास यहाँ आफ्नो एउटा उद्यमशीलतामा विशेष गरी आफ्नो व्यवसायमा लागिराख्नु भएको छ, त्यस सँगसँगै विभिन्न सामाजिक जीवन पनि होला, खास केमा व्यस्त हुनुहुन्छ आजभोलि? मैले मेरो चाहिँ यो भनौँ न उद्योग व्यवसायमा लाग्यो मेरो करिब करिब 21 वर्ष भयो। 21 वर्ष भयो। त्योभन्दा पहिला म चाहिँ सरकारी जागिरी हो। ओके। अफिसरको जागिर चाहिँ छोडेको मैले। मेरो चाहिँ पढाइ भनेको कानुन हो। मैले चाहिँ भने निकै इन्ट्रेस्टिङ कुरा गर्नुभयो यहाँनिर। वास्तवमा यहाँले एउटा अफिसरको अधिकृतकै जागिर छोडेर अनि उद्यमशीलतामा लाग्नुभयो। नेपाली युवाहरू विशेष गरिकन र नेपालमा अहिले खास राम्रो मानिने भनेको चाहिँ जागिर, त्यसमा पनि स्थायी जागिर होइन, त्यो लेभलको मानिन्छ। यहाँले कसरी त्यो जागिर छोडेर अनि आफ्नो काम गर्नुपर्छ भन्ने कसरी उत्प्रेरणा मिल्यो अथवा कसरी यहाँले ट्विस्ट गर्नुभयो त्यो? यसो छ, पहिला अब चाहिँ पढ्दाखेरि त अफिसर बढ्ने अथवा मेरो खास गरेर ल ब्याकग्राउन्ड भएकोले के भन्छ भविष्यको लक्ष्य के हो भन्दाखेरि मैले न्यायाधीश भनेर चाहिँ लेखेको थिएँ। अनि हाम्रो चाहिँ साई क्याम्पस चिफ हुनुहुन्थ्यो मुकुन्द पौडेल भन्ने, अहिले चाहिँ मानव अधिकार आयोगमा हुनुहुन्छ होइन। उहाँले न्यायाधीश भनेको चाहिँ थाहा छ बाबु भनेर सोध्नुभएको थियो। मैले चाहिँ के भने अब ल पढ्ने भनेको न्यायाधीश हुनुलाई होइन र त्यो पनि टेक्निकल सब्जेक्ट हो नि त। त्यो भएर मैले चाहिँ न्यायाधीश हुनकै लागि ल पढेको हो भनेर सर चाहिँ ल चाहिँ तपाईँलाई अग्रिम शुभकामना भनेर चाहिँ पढेँ। अनि मैले चाहिँ बिएल सिद्ध्याएपछि खास गरी एलएलएम गर्छु कि भन्ने चाहिँ ऊ थियो। त्यतिखेर चाहिँ अब यहाँ नेपालमा एलएलएम थिएन, इन्डिया जानु पर्थ्यो अथवा बेलायत अरू देश रसा जान्थे। अनि म चाहिँ इन्डिया जाने विचारमा थिएँ। अनि आएको त्यो इन्टर्नसिप यताउता चाहिँ गर्दाखेरि अलिक टाइम सिद्धिएछ भनौँ न, सिद्धिएछ अनि जान पाइएन। अनि यतै काठमाडौँ बसेँ। बस्दाखेरि त्यतिखेर चाहिँ अफिसर कानुन अधिकृत भन्थ्यो, चाहिँ अस्थायी अफिसरहरू खुल्यो, एक्जाम दियो, एक्जाम दिएपछि पास भइयो। पास भएर जागिर मलाई लाग्छ कति वर्ष जागिर गर्नु? 2 वर्ष प्लस गरेँ होला मैले होइन। अनि त्यसपछि विविध कारण भयो, खास गरेर मैले चाहिँ थाइकै लागि जसरी न्यायाधीश बन्ने भएको राम्रो पढेको थिएँ। मेरो ठ्याक्कै त्यो टाइममा जान दिने टाइममा मेरो उहाँको सर्वास भएपछि थाई चाहिँ जब दिन पाएन नि मैले, अनि मैले चाहिँ चट्ट चाहिँ छोडेँ होइन। भनेको यहाँलाई खास विशेष एउटा परिस्थिति त्यो जुन दुःख एउटा परिवेश उहाँको स्वर्गवास भयो भन्नुभयो, त्यस पछाडि यहाँ चाहिँ फेरि कुन हुन्छ नि अब कसरी आफ्नो काम गर्नुपर्छ अलिकति यो इन्ट्रेस्टिङ छ यहाँको, त्यो हिसाबले पनि मैले यहाँनिर अलिकति थोरै जान्न चाहेँ। यसो छ, अब म चाहिँ अब कानुन व्यवसाय नै आफ्नो फिल्ड नै थियो, कानुन व्यवसायमा जान्छु भन्ने चाहिँ हिसाब थियो। तर त्यहाँ एकजना मेरो भतिजा चाहिँ कतातिर काम गर्ने एकजना मान्छे चाहिँ आयो। आएपछि उसले मलाई इन्करेज गर्यो नि, वैदेशिक रोजगार भनेको म इन्डियाभन्दा बाहेक कहीँ गएको थिएन म होइन। अनि यो हुन्छ त्यो हुन्छ भनेर मलाई त्यो इच्छा पनि थिएन कि बाहिर जाने, यताउता जाने चाहिँ हुन्छ नि मान्छेहरूको, त्यो कहिले इच्छा जागेन। अनि यही गर्छु भन्ने चाहिँ थियो। अब त्यही सिलसिलामा उसको भनौँ न उसले चाहिँ हरेक अब यो भनौँ न आफ्नो काम गर्ने भनेको व्यवसाय गर्ने भनेको जसको जसले चाहिँ नि आफूलाई चाहिँ क्रिएटिभ मान्छ, जसको दिमाग क्रिएटिभ छ, जसले चाहिँ नि जाँगर निकाल्छ,
त्यस्ता मान्छेले वास्तवमै उद्यमशीलता अथवा चाहिँ व्यवसाय आफ्नो खुट्टामा आफै उभिन चाहने व्यक्तित्वहरू भनेको चाहिँ स्वतन्त्र हुन्छ र तपाईँको आफूले जति हिँड्न सक्छ उति हिँड्न सक्छ, जति काम गर्नमा लाग्छ त्यति काम गर्न सक्छ। जो मान्छे हामी चाहिँ नि जस्तो जापानतिर अथवा विदेशतिर चाहिँ नि हामी के भन्छौँ भने सब सबै मान्छे चाहिँ नि उद्यम जसले चाहिँ दिमाग भनौँ न, अहिले हामी त फर्स्ट सेकेन्ड फर्स्ट ब्रान्डमा बस्ने मान्छेहरू डक्टर इन्जिनियर बन्ने, सेकेन्डमा बस्ने मान्छेहरू चाहिँ यो जागिर खाएर यो चाहिँ छ नि त हाम्रो ट्रेन होइन। तर विदेशतिर चाहिँ भन्ने हो भने जो मान्छे इन्टेलिजेन्ट छ त्यसले चाहिँ व्यवसाय गर्ने। एकदमै राम्रो कुरा उठान गर्नुभयो यहाँले। वास्तवमा नेपालमा अहिले हुन नसकेको हामीलाई पनि दुःख लाग्छ अलिकति, यो व्यवसायमा लाग्ने उद्यमशीलतामा लाग्ने भनेको, अनि अरू अप्सनहरू चाहिँ नभइसकेपछि अरू विकल्पहरूको बाटो रोकिएपछि अनि व्यवसायमा लाग्ने जुन चलन छ। तर वास्तवमा उद्यमशीलता भनेको यहाँले अघि जोड्नुभयो, क्रिएटिभिटी चाहिन्छ, त्यसमा रिस्क लिन सक्ने क्षमता पनि चाहिन्छ, र अलिकति मैले आफूलाई एक्सप्लोर गर्छु र मैले गरेको कामले समाजलाई पनि केही न केही चाहिँ राहत सहयोग पुग्छ भन्ने हिसाबले लाग्ने हो। असाध्यै राम्रो कुरा गर्नुभयो, पक्कै पनि यहाँले त्यो सोचका साथ लाग्नु भएको छ। निकै आजसम्मको हिसाबले हेर्दाखेरि चाहिँ एउटा सफल उद्यमीको रूपमा अगाडि बढिराख्नु भएको छ। खास के कार्यहरूमा यहाँको संलग्नता छ अहिले? होइन, मेरो त पहिला त मैले त्यहाँबाट वैध रोजगार व्यवसाय सञ्चालन गरेँ, मेरो बेस त्यही हो। तर त्यो एकदमै जोखिमपूर्ण चाहिँ काम मलाई थाहा पनि थिएन। तर मलाई एउटै चाहिँ अठोट के छ भन्नुहुन्छ भने कुनै पनि काम गर्दाखेरि मैले आफूले गल्ती गरिनँ भने काहीँ पनि फेलाउनु पर्दैन डेफिनेटली डेफिनेटली भन्ने चाहिँ मलाई एउटा आत्मविश्वास छ। त्यही रूपमा मैले काम गर्दै गएँ है। अब काम गर्दै जाँदाखेरि आजका दिनसम्म त्यो पेसा गरेर कुनै दिन मलाई त्यस्तो अप्ठ्यारो आउँछ। फेरि तपाईँको चाहिँ नि यो व्यवसाय गर्ने भनेको चाहिँ जसले चाहिँ समस्यालाई झेल्न सक्दैन, जसले त्यो प्यासन लिन सक्दैन, जसले अप्ठ्यारो लाएर चाहिँ टोइलेट गर्न सक्दैन, त्यो चाहिँ हुँदैन। त्यसले गर्दाखेरि आउँछ। वैदेशिक रोजगारसँग जोडिएको जुन व्यवसाय छ यो कतिपय अवस्थामा अलिकति आलोचित पनि बन्न पुग्यो नेपालमा विशेष गरेर, र यहाँले चाहिँ त्यो व्यवसायिक सङ्गठनकै एउटा नेतृत्व पनि गर्नुभयो, सायद पूर्वाध्यक्ष हुनुहुन्छ होइन। यहाँले कस्ता कस्ता समस्याहरू झेल्नु भयो त्यहाँनिर? खास वास्तवमा हेर्ने भने त यहाँहरूले बाटो नपाएका युवाहरूलाई एउटा रोजगारीमा पठाएर साँच्चीकै उहाँहरूको भविष्यलाई उज्जवल बनाउने काममा लागिरहनु भएको छ। एकदमै त्यसमा कुनै पनि विकृतिहरू नल्याइकन त्यस्ता खालका चिटिङहरू विशेष गरी ठग्ने ठगिने कामहरूमा संलग्न नगराइकन गर्दाखेरि त असाध्यै राम्रो काम छ, तर थोरै आलोचित भएको छ। यहाँले कस्ता खालका समस्याहरू त्यहाँ झेल्नु भयो विशेष गरी आफ्नो अर्गनाइजेसनमा सँगसँगै समग्र अर्गनाइजेसनमा? यसो छ, अब पहिलो त हामी आफू चाहिँ ठिक हुनु पर्यो नम्बर एक। दोस्रो, राज्यको चाहिँ नि व्यवस्था जुन कानुनी व्यवस्था हो अब त्यो चाहिँ राज्य सहजकर्ता हुनु पर्यो। हामी कहाँ चाहिँ राज्यभरिको जहिले पनि नियन्त्रण जस्तो चाहिँ देखिन्छ क्या, राज्यको काम चाहिँ फेसिलिटेट गर्ने हो डेफिनेटली। त्यसलाई चाहिँ नि कति हिँड्न सक्छौ हिँड जाऊ, र हामीले तिम्रो पछाडि राज्य छ र हामीले चाहिँ नि चाहिँ सजिलो रूपबाट चाहिँ उत्पादन गर, काममा लगाऊ र ट्याक्स देऊ, र ट्याक्सकोबाट चाहिँ हामीले सामाजिक सुरक्षा देशको उन्नति चाहिँ गर्छौँ भने चाहिँ राज्य संयन्त्रले बोल्नु पर्ने हो। त्यो चाहिँ नि हामी कहाँ छैन, र मैले पेसा गर्दाखेरि पनि त्यो मलाई चाहिँ कता कता खड्किन्छ। र तपाईँले भनिहाल्नु भयो, हामी जनमानसमा लाखौँ मान्छेहरू अहिले पनि यो मुलुक चाहिँ रेमिटेन्सले धानेकै छ, रेमिटेन्स भएन भने सेकिङ हुने अवस्था छ आजका दिनसम्म भनौँ न। अब त्यो चाहिँ सबैलाई चाहिँ जाएछ। र मलाई चाहिँ मेरो आफ्नो व्यक्तित्व चाहिँ भन्नुहुन्छ भने अहिले पनि गाउँघरतिर जाँदाखेरि हिजो टोइलेट चाहिँ बनाउन नमान्ने मान्छे, हिजो चाहिँ सामाजिक उसमा चाहिँ दुई चार पैसा चाहिँ दिन नमान्ने मान्छे, तपाईँको चाहिँ नि छोराछोरीलाई पढाउनु पर्छ भन्ने चाहिँ नि भनौँ न पढाउनु पर्छ भन्ने कक्षेप नहुने मान्छे, अथवा हरेक चाहिँ काममा चाहिँ झुत्रा अथवा चाहिँ त्यो जे छ नि धेरै दुःख दयनीय जस्तो लाग्थ्यो। अहिले म चाहिँ यसो हेर्छु त्यहाँ जाँदाखेरि उसका खास गरेर बाहरू र हामीले चाहिँ पठाइदियौँ, विशेष गरी रेमिटेन्सको कारणले गर्दाखेरि एक खालको गाउँको आर्थिक अवस्था चाहिँ राम्रो सुध्रेको छ। पक्कै पनि त्यसमा यहाँहरूको ठुलो योगदान पनि रहेको छ। यद्यपि हामीले थोरै त्यहाँ भएको विकृतिको कुरा जान्न चाह्यौँ, मैले के भन्नु खोजेँ भने जस्तै तपाईँको त्यहाँ के छ, तिम्रो तिम्रो छोरा भनेर भन्यो भने कोही डक्टर छ अथवा ओभरसियर छ, इन्जिनियर छ, यो विभिन्न चाहिँ कहाँ छ भन्यो भने त अहिले त तपाईँलाई थाहै छ, सबै चाहिँ नि के अरे युरोप चाहिँ छ,
अस्ट्रेलिया छ, अमेरिका छ भन्छ है, त्यो के भने आय स्तर बढेपछि चेतना के भयो भने ल पढाउनुपर्छ छोरालाई, पढाउनुपर्छ सकेभर छोराछोरीलाई पढाउने, नभए त छोरालाई त तपाईँलाई थाहै छ मेरो फ्याक्ट कुरा हो होइन भनेर उनीहरूको स्तर बढेको मान्छु म। र अर्को चाहिँ विकृति के छ भन्नुहुन्छ भने यो लाइसेन्स जति चाहिँ खुला बोर्डर छ यहाँ चाहिँ नियन्त्रण अथवा चाहिँ त्यसलाई चाहिँ नियन्त्रण भन्नुभन्दा पनि त्यसलाई त्यसको चाहिँ एउटा म्यानेजमेन्ट भन्छ नि त्यसलाई चाहिँ के भन्छ कसरी चाहिँ व्यवस्थापन गर्ने भनेको चाहिँ सरकारको त्यो अलिकति कमी कमजोरले हुँदाखेरि यहाँ चाहिँ 1000 चाहिँ व्यवसाय छन् भने 10,000 मान्छे बाहिरबाट खुल्लेम रूपमा चाहिँ नि चाहे पढ्नको नाममा तपाईँलाई थाहै छ पढ्नको नाममा युरोप अमेरिका हरेक ठाउँमा चाहिँ लिएर त्यो एक किसिमको दलालीहरू अथवा एक किसिमको चाहिँ जुन तपाईँको चाहिँ यो ट्राफिकिङ भनौँ न मानव चाहिँ तस्कर चाहिँ गर्ने कामहरूमा पनि व्यवसाय गर्ने पनि त्यही बास्केटमा र त्यो मानव तस्कर गर्ने पनि त्यही बास्केटमा हुँदाखेरि त्यो कारणले चाहिँ समग्र रूपमा यहाँहरूलाई आक्षेप लाग्ने गरेको छ त्यो चाहिँ कन्ट्रोल गर्न नसक्दाखेरि र त्यसलाई चाहिँ छुट्याउन नसक्दाखेरि त्यो आजका दिनसम्म पनि तपाईँले भनेको ठिक हो कि व्यवसाय भनेको के हो भन्दाखेरि यो त चाहिँ अथवा यसलाई चिर्नका लागि विशेष गरी यहाँहरूको वैदेशिक रोजगार व्यावसायिक सङ्घ त्यसले समग्र अनि यहाँहरूको आफ्नो अर्गनाइजेसनले पनि कस्ता खालका सामाजिक दायित्वहरू सामाजिक चेतनाहरू र हामीले राम्रो काम गरेका छौँ भन्ने ढङ्गले चाहिँ कसरी सूचना प्रभाव गर्नु भएको छ त्यो चाहिँ म त्यतिखेर उपाध्यक्ष थिएँ र एउटा हामीले वैदेशिक रोजगार व्यवसाय सङ्घले कोड अफ कन्डक्ट आचार संहिता बनाएको छ यो गर्ने यो नगर्ने यो गर्ने भनेर हामीले त्यो पनि गराएको छौँ पछि चाहिँ आयलोसँग चाहिँ टाइप गरेर पनि गरायौँ र हामीले चाहिँ नि एउटा कार्यक्रम पनि चलायौँ चाहिँ यो दुई तिनवटा भाषामा मेरै टाइममा केही म अध्यक्ष हुँदाखेरि जस्तो यो तामाङ भाषा भयो मैथिली यता तराईको भाषा र अलि नेपाली भाषामा तिनवटामा चाहिँ विदेशमा जाने किन जाने कुन देशको आर्थिक अवस्था कस्तो छ सिप कसरी सिक्ने सिप नसिकिन जाँदा के हुन्छ अथवा चाहिँ भन्नु न यहीँ के अरे 20,000 कमाउने मान्छे त्यहाँ फेरि 20,000 कमाउन किन जाने अनि कसैले चाहिँ मिडिया र त्यो एउटा चाहिँ ब्रोकर मान्छेहरू हुन्छ तिनले चाहिँ यहाँ त्यो भए 20,000 पाएको छ त्यहाँ 2,00,000 भनेर नपत्याउनुहोस् त्यसका चाहिँ यी कुराहरू चाहिँ अवेरनेस गर्नु अवेरनेसहरू गरिरहनु पर्छ। आजको यहाँ जुन हामीले यो कार्यक्रमको जुन उद्देश्य छ विशेष गरी हाम्रो उद्देश्य चाहिँ के छ भने नेपालमा नेपाली भएर नेपालमै केही गर्नुपर्छ नेपालमै भएका सम्भावनाहरूलाई उहाँले चाहिँ साकार पार्नुपर्छ र नेपाललाई कमसेकम अगाडि बढाउन युवाहरूको हात हुनुपर्छ भनेर हामीले यो कार्यक्रम चलाएको छौँ। यहाँहरूको व्यवसाय विशेष गरी यहाँले जुन कार्यमा लाग्नु भएको छ त्यसले चाहिँ वैदेशिक रोजगारलाई प्रवर्धन गरिराखेको अवस्था छ के यहाँहरूको जुन सङ्गठन जुन छ वैदेशिक रोजगार व्यवसाय सङ्घ त्यसले चाहिँ भोलि यो व्यवसाय नै नचलिराख्दाखेरि यहाँहरूलाई हुन्छ नि जस्तो कुनै त्यस्तो अप्ठ्यारो पर्ने स्थिति आउँछ नेपालमा केही गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ यहाँहरूले चाहिँ वैदेशिक रोजगारमा पठाइराख्नु भएको छ हामी चाहिँ रोक्नुपर्छ भनिरहेको छौँ तपाईँ ठिकै कुरा ल्याउनु भयो हजुर। अहिले पनि हेर्नुहोस् इतिहास जापानिजहरू पनि बाहिर जान्थे अहिले पनि ब्राजिलियनहरू चाहिँ उनीहरूको बढी सामिता किन छ भने त्यो चाहिँ दुःख सेकेन्ड वर्ल्ड वारको टाइममा चाहिँ हुँदाखेरि उनीहरू बाहिर गएर काम गरे र चाहिँ कोरियनहरू पनि आजभन्दा 60 वर्षको हिस्ट्री हेर्नु भने बाहिर गएर चाहिँ उनीहरूले चाहिँ सिप पनि ल्याए तपाईँ पैसा पनि ल्याए त्यो राष्ट्रले म्यानेज गर्यो। हामी पनि भन्छौँ हामीलाई चाहिँ बाहिर पठाउने होइन हामी विदेशी मान्छेहरूलाई चाहिँ यहाँ ल्याएर काम दिलाउने हाम्रो त दुइटै डबल स्ट्यान्डको चाहिँ लाइसेन्स हो नि त पत्र हामी यहाँलाई किन पठाउने यहाँ अहिले पनि हाम्रो यो देश भर्जिन ल्यान्ड जे पनि गर्न तयारमा हामी अहिले पनि हामी धेरै कहिले चाहिँ इन्डियालाई गाली गर्ने चाइनालाई गाली गर्ने अथवा अमेरिका युरोपलाई गाली गर्छौँ किनभने हामी नेपालीहरू मागेर खाने प्रवृत्ति बढ्यो त्यो होइन हामी कसैले केही दिनु पर्दैन ल एकछिन मान्नुहोस् अहिले पनि तपाईँ तथ्याङ्कलाई चाहिँ हेर्नुभयो भने आलु रोप्नको लागि कसैले छेकेको छैन नि आलु रोप्न त्यत्रो ठुलो सिप पनि चाहिँदैन होला हामी त्यो ठुलो स्केलमा भोलि एक्सपोर्ट गर्ने चाहिँ तहमा जाँदाखेरि अर्को कुरा होला। ठिक छ असाध्यै राम्रो यहाँले जुन अहिलेको आफ्नो पेसा व्यवसायलाई पनि चुनौती हुने खालकै कुरा गर्नुभएको छ यहाँले जुन कुरा उठाउनु भएको छ नेपालमा भएको सम्भावनाहरूलाई हामीले चाहिँ साकार पार्न सक्यो भने नेपालमा उद्यमशीलता बढ्न थाल्यो भने नेपालमा उत्पादकत्व बढ्न थाल्यो भने त विदेशी मान्छेहरू पनि नेपालमा आउनुहुन्छ भोलि यहाँहरूले अहिले नेपालबाट बाहिर पठाउनु भएको छ भने पछि फेरि बाहिरबाट नेपाल ल्याउनुहुन्छ यहाँहरूको व्यवसाय त अझै राम्रो होला
होइन, सँगसँगै नेपालभित्रै पनि त यहाँहरूले ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। यहाँ थुप्रै छ, मैले तपाईँ अर्को उदाहरण के भने, हामी चाइना र इन्डियालाई हेर्छौँ हजुर, तपाईँको अहिले पनि चाइनिजहरू र इन्डियनहरू चाहिँ संसारमा सबैभन्दा धेरै मान्छे पठाएर चाहिँ रेमिटेन्स भित्राउने देशहरू, तपाईँहरूले चाहिँ तथ्याङ्कलाई हेर्नु होला। त्यहाँ यत्रो इन्डस्ट्री छ, इन्डियामा पनि यत्रो इन्डस्ट्री छ, हाम्रा मान्छे पनि गएका छन् र तिनीहरू मान्छे भन्ने के हो भने, यो चाहिँ नि जाने आउने आफ्नो राम्रो अपर्च्युनिटी खोज्ने भनेको मान्छेको स्वभाव स्वभाव नै हो र यो फेनोमेन हो। ठिक छ, हामी त्यतातिर चाहिँ जानु जरुरी। यहाँले जुन कुरा उठाउनु भएको छ साथै अलि हुन्छ सकारात्मक कुराहरू उठाउनु भएको छ, नेपालमा वास्तवमा थुप्रै सम्भावनाहरू छन् भनेर नभन्ने मान्छे सायदै भेटिँदैन। नेपाल यस्तो खालको प्रकृतिले यसरी दिया छ, सबै कुरा छ भनेर यहाँहरूले देख्नु भएको, जुन व्यवसायिक हिसाबले यहाँहरूले पक्कै पनि यो बाहेक अन्य व्यवसायमा पनि यहाँ संलग्न हुनुहुन्छ र कतिपय सम्भावना हेर्नु पनि भएको होला, भनिदिनुहोस् न नेपाली युवाहरूलाई यहाँ गर्न सकिने अहिलेका सम्भावनाहरू चाहिँ के क्षेत्रमा यहाँले देख्नु भएको छ? सुन्नुहोस्, अब यो हाम्रो हामीले भनेका छौँ नि, यो कृषि प्रधान देश है, सबै मान्छेहरू चाहिँ कृषकमा, किनभने यो देश यस्तो चाहिँ देश हो, त्यति ठुलो गर्मीले मान्छे मर्नुपर्ने, यो परेर चाहिँ नि तपाईँ मान्छे मर्नुपर्ने चाहिँ ठाउँ होइन नि यो। र जहाँ जे सुकै रोप्नु पर्यो, मेडिसतिर जानुभयो भने एउटा रुख उब्जाउनको लागि बचाउनको लागि चाहे उसलाई लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। ठिक छ, यसको मतलब कृषिमा चाहिँ नेपालमा अथाह सम्भावना छ, त्यो त सामान्य हिसाबले हेऱ्यो भने चाहिँ नेपाल वास्तवमा तराईदेखि लिएर हिमालसम्म संसारको सबैभन्दा अग्लो उचाइ भएको ठाउँदेखि लिएर लगभग समुद्र सतहदेखि 59 मिटर मात्रै अग्लो ठाउँ पनि हामीसँगै छ। यसको मतलब सबै खालको उत्पादन हुने भयो, कृषि बाहेक अन्य सम्भावनाहरू देख्नु। तपाईँले चाहिँ अब जस्तै टुरिज्मकै कुरा गरौँ, टुरिज्मको कुरा गर्दाखेरि तपाईँ अहिले भनिहालौँ, हामी सबैभन्दा टप सगरमाथा छ देशका, त्यसलाई एक्सप्लोर गरियो भने मान्छेलाई क्युरियोसिटी लाग्छ, कस्तो अल्को होला के होला भनेर चाहिँ हेर्न आउने मान्छे नै त्यतिकै हुन्छन्। तपाईँको चाहिँ अर्को बुद्ध जन्मेको देश, बुद्धिस्टहरू कति छन्, कति छन्, बुद्ध त फेरि विश्वमा कसैले जन्माउन सक्दैन नि, होइन, हामी कहाँ चाहिँ जन्मलाई त्यो चिजलाई हामीले चाहिँ कमसेकम प्रमोसन गर्न सक्यो भने पवित्र भूमि, यो पवित्र भूमि कि तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि जानको लागि मान्छेहरू कति चाहिँ तडपेका हुन्छन्, चाहिँ आउन खोज्छ नि त हो। अनि अर्को कुरा चाहिँ नि यो हिन्दू राष्ट्र, तपाईँ भने पनि नभने पनि हामीले संविधानमा के लेखौँ कसो लेखौँ चाहिँ त्यो धार्मिक पर्यटन चाहे मुक्तिनाथको कुरा गर्नुहोस् चाहे पशुपतिनाथको कुरा, करोडौँ मान्छे चाहिँ आउँछन्। किन आउँछन् भन्नुहुन्छ भने तपाईँ हामीले धेरै मान्छे धेरै टाढाको नजाउँ, बुद्धिस्टहरू चाहिँ नि चाइनामा धेरै, हिन्दूहरू चाहिँ नि इन्डियामा धेरै, तपाईँ 1% मात्रै ल्याउँ भने पनि 1.5 करोड मान्छे आउँछ, यताको 1.5 करोड भने कति हुन्छ, 3 करोड हुन्छ। हामीले के बनाइदिनु पर्यो भन्नुहुन्छ भने बाटो राम्रो हुनु पर्यो है, तपाईँको चाहिँ बिजुली हुनु पर्यो, पानी हुनु पर्यो, यी पूर्वाधारहरू होटल हुनु पर्यो, ती पूर्वाधारहरू। अब अहिले पनि तपाईँको चाहिँ नि हामीले चाहिँ के गर्छौँ भने बल्ल बल्ल चाहिँ नि मान्छेहरू आयो भने कुन दिन होटल बन्द हुने हो, कहिले बन्द गरिदिने हो, अहिले पनि हामी कहाँ त्यो। तर अहिले त वास्तवमा हेऱ्यो भने अब राजनीतिक हिसाबले अलिकति स्थायित्व जस्तो देखिन थालेको छ नेपालमा, हुन जिटिआई नजिकको सरकार पनि छ होइन, त्यो हिसाबले हेर्ने भने त अब केही सकारात्मक सन्देशहरू गएको पनि हुनसक्छ, के लाग्छ यहाँलाई सन्दर्भमा? नेपाल संसारमा चाहिँ नि 5 वर्ष भनेको धेरै लामो ठुलो समय हुन्छ, ठुलो समय हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने तपाईँले चाहिँ नि काम गर्न लाग्नुभयो भने अब हामीले पनि अब यो नेपाली जनताले पनि जहिले पनि अस्थिर सरकार भयो, यो गर्यो त्यो गर्यो भनेपछि त त्यहाँ विभिन्न विकृतिहरू चाहिँ मौलाए र त्यसलाई चाहिँ निमिटान पार्नको लागि चाहिँ नि एउटा चाहिँ कुनै न कुनै जोसुकै होस् एउटा चाहिँ नि थाई सरकार भयो भने केही दिन्छ भन्ने सोचले चाहिँ नि जनताले दिएकै हो, अपर्च्युनिटी दिएको। अहिले त झन् राम्रोसँग दिए, पहिला पनि दिएका हुन्, त्यहाँ पनि कमी कमजोरी रहे र अहिले त झन् अब्सोल्युटली चाहिँ नि दिएको हो, तर चाहिँ अहिले पनि जनताहरूमा हामीले देखेको, अहिले पनि हामीले देखेको तपाईँको यो बाटो चाहिँ कति भयो, वर्षौँ भयो नि त बाटो,
दुई महिना चार महिना छ महिनामा चाहिँ बढ्ने बाटो दुई वर्षसम्म नबढ्नु अथवा त्यसलाई चाहिने ऐन कानुनहरू चाहिँ परपर नहुनु र भएका ऐन कानुनलाई पनि चाहिँ राम्रोसँग चाहिँ कार्यान्वयन नहुनु नै आजका दिनमा चाहिँ नि तपाईँलाई देख्नु भएको छ यो हाम्रो चाहिँ अहिलेको अवस्था हेऱ्यो भने सबैभन्दा ट्रस्टेबल अवस्था हुनुपर्ने तैपनि हाम्रो मात्र पुँजीले त भ्याउँदैन भ्याउँदैन अरूको पुँजी चाहिन्छ अरूको पुँजी ल्याउनको लागि त उनीहरूले के चाहन्छन् भने म यो देशमा आएर नाफा कमाएर नाफा लाने हो नि त हो हामीले चाहिँ नाफा पनि कमाऊ नाफा कमायो भने त तपाईँलाई नै हुन्छ मलाई नै हुन्छ अर्कालाई नै हुन्छ नि त तर हामीको त्यो सोच भएन कि हाम्रो सोच के छ भने बाहिरबाट ल्यायो भने त्यो राष्ट्रियता चाहिँ सबैका चाहिन्छ नि त राष्ट्रियता कसरी डर हुन्छ तपाईँलाई थाहा छ जतिखेर हामी हुने खाने हुन्छौँ पक्कै पनि यहाँले निकै राम्रो कुरा उठान गर्नुभयो र नेपालमा हामीले जे जे भने पनि अब अहिले भनिरहेछौँ हामी समृद्ध नेपाल सुखी नेपाली भनेर त्यो नारा पनि हामीले जपिरहेका छौँ पक्कै पनि त्यसका लागि चाहिने भनेको चाहिँ त उद्यमशीलता नै हो उत्पादकत्व नै हो अनि त्यस पछाडि विकास हुने हो अन्य हाम्रो विकास भने नै बाटोघाटो मोटर बिजुली यी सबै त्यसका लागि पूर्वाधारहरू हुन् त नेपालमा उद्यमशीलताको विकास चाहिँ त्यति धेरै हामी भएको पाउँदैनौँ त्यो खालको संस्कार पनि पाउँदैनौँ अहिलेसम्म पनि खास यो के कारण मान्नुहुन्छ किन चाहिँ नेपाली युवाहरू विशेष गरी नेपाली अभिभावकहरू पनि आफ्ना बच्चा बच्चीहरूलाई उद्यमशीलतामा लाग्दाखेरि चाहिँ यो बेरोजगार छ भने जस्तो देख्ने नेपाली युवाहरू पनि चाहिँ केही अप्सन नपाएपछि मात्र त्यता लाग्ने खास के कारण लाग्छ यहाँलाई यो साँच्चै भनौँ मैले तपाईँको अहिले वैदेशिक रोजगारको मात्र कुरा गरिन्छ हो वैदेशिक रोजगार त यहाँ चाहिँ नि काम नपाएर अथवा चाहिँ नि अल्छी भएर अथवा केही नगर्दा त्यहाँ गएपछि त केही गर्ला भनेर चाहिँ त्यस्ता मान्छे जाने हो अहिले पनि मैले लास्टको तथ्याङ्क 150,000 मान्छे चाहिँ नि एनओसी लिएको शिक्षा मन्त्रालयबाट विदेश ती मान्छे कस्ता 18 वर्ष उमेर पुगेका हो बोरिङ पढेका बामाले चाहिँ खाई नखाई सम्पूर्ण चाहिँ लगानी गरेर तयार भएका मान्छेहरू चाहिँ हामी चाहिँ बामा मात्रै नभनौ यो देशको आर्थिक स्थितिले आर्थिक संरचनाले उनीहरूलाई अब प्रोडक्टिभिटी दिन सक्ने लेभल बनाएपछि चाहिँ त्यो प्रोडक्टिभिटी बेच्न अन्ततिर कतै लागू भएको छ त्यस्ता मान्छे चाहिँ जानु भनेको देशको लागि सबैभन्दा दुर्भाग्य हो पक्कै पनि ती मान्छेलाई रोक्न सक्छ अहिले भने डक्टरकै कुरा आइरहेछ हामी कहाँ डक्टरको पढ्ने कति होला 3,000-4,000 अब चाहिँ तपाईँको चाहिँ नि 1,45,000 मान्छे चाहिँ नि कसरी गए त तिनलाई चाहिँ नि हामीले यहाँ चाहिँ नि अपर्च्युनिटी जुन मेरो भविष्य यहाँ छ भनेर हामीले एस्योर राष्ट्रले कसरी गर्न सकेन हामीले त्यहाँ सोच्नुपर्ने दिन यो राज्यले मात्रै गर्ने हो कि तपाईँ हामी जस्तो वास्तवमा विभिन्न नागरिक समाज तपाईँ हामी जस्तो बौद्धिक व्यक्तित्व अथवा व्यावसायिक व्यक्तित्वहरूले पनि दायित्व हुन्छ यसो छ हाम्रो के हुन्छ भन्नुहुन्छ भने गर्ने व्यक्तिले नै हो तपाईँले हो मैले हो अर्कोले हो हामी व्यक्तिले हो गर्ने तर हामी चाहिँ नि त्यो चाहिँ राज्यको भनेको के भने अभिभावकको उनले चाहिँ नि मैले अहिले भने पूर्वाधार बनाइदिन्छ लाई ऊ त्यहाँ चाहिँ यत्रो बाँझोको जग्गा छ पानी खेर गइरहेको छ बाटो पुगेको छ हो तपाईँको चाहिँ एकदम के अरे उर्वरा भएको चाहिँ माटो छ ठिक छ राज्यले चाहिँ त्यो लेभलको फेसिलिट गर्न सकेन त्यो लेभलको वातावरण बनाउन सकेन भन्ने यहाँको राय मैले त्यसरी बुझेँ मैले थोरै प्रसङ्ग चाहिँ परिवर्तन गर्न चाहेँ यहाँले जुन हामीले वैदेशिक व्यवसायको कुरा गऱ्यौँ त्योभन्दा बाहेक पनि पक्कै यहाँ निकै कामहरू गर्नुभएको छ होला त्योभन्दा बाहेक अहिले संलग्न हुनुभएका कार्यहरूको बारेमा अलिकति थोरै जानकारी म अहिले चाहिँ के छ भने एउटा नेटम्याक्स भन्ने मेरो इन्टरनेट सर्भिस हो त्यो अहिले चाहिँ इन्टरनेट प्रदाय सेवा प्रदाय कम्पनी एउटा कम्पनी हजुर त्यसमा चाहिँ इन्भल्भ छु र अहिले तपाईँ भनौँ न सबै काम चाहिँ नि अहिले चाहिँ आज यो इन्टरनेटले गर्दा अथवा चाहिँ नि यो प्रविधिले गर्दाखेरि मान्छे चाहिँ नि हिजो र आजमा तपाईँ हामीलाई चाहिँ अब हिजो हामीले भनेको हो कि होइन हामीले जे भन्यो त्यही पत्याउने हुन्थ्यो अहिले चाहिँ तपाईँले हामीले भनेका कुरा सबैले चाहिँ पत्याउँदैन किनभने अब नागरिकहरू चाहिँ सचेत भए त्यो एकदम ठुलो कुरा हुँदो रहेछ भन्ने लाग्छ मलाई है र त्यसमा चाहिँ यो मतलब जुन इन्टरनेटको कुरा गर्नु भएको छ मैले एउटा थोरै रोचक विषय पनि अस्ति मात्रै पाकिस्तानको एउटा एसेम्ब्लीमा मैले हेरेको थिएँ एउटा यङ एन्टरप्रेनर
मतलब इन्टरनेटमा काम गर्नुभएको, आइटीमा काम गर्नुभएको, विदेशमा काम गर्ने व्यक्तिलाई ल्याएर त्यहाँको राष्ट्रपतिले कार्यक्रम गर्नुभएको छ। उहाँले भनेको थोरै प्रसङ्ग जोड्न चाहे, गाँस बाँस कपास सँगसँगै अबको आधारभूत आवश्यकता भनेको इन्टरनेट पनि हो भनेर उहाँले भन्नुभएको। पक्कै पनि यहाँले जुन कार्य गर्नुभएको छ इन्टरनेट, त्यो त्यो बिनाको अब समाज, त्यो बिनाको चाहिँ आधारभूत आवश्यकताहरू फेरि खल्लो हुने बेला भएको छ। अहिले त, अहिले त तपाईँ भनौँ न, अहिले हामी चाहिँ मान्छे एक्लो एक्लो किन हुन्छौँ, अथवा तपाईँको हातमा मोबाइल छ, तपाईँले संसारका बारेमा जान्नु भएको छ, कसैसँग सिक्न परेन, जाँगर चाहियो मात्र, त्यो चाहिँ नि इन्टरनेटबाट चाहिँ नि पाइँदो रहेछ, संसारलाई चाहिँ हेर्न सकियो, त्यो हिसाबले पनि यहाँले चाहिँ इन्टरनेट सेवालाई अझ बढी राम्रो बनाउनु पर्छ भनेर चाहिँ त्यता लाग्नु भएको छ। सँगसँगै के रेमिटेन्समा पनि यहाँको सम्बन्धता, म्याक्स मनी भन्ने एउटा रेमिटेन्स छ, त्यो विदेश अहिले पनि हुन त पर्पल च्यानलबाट 40-45% आउँदाखेरि धनै धनै 8-9 अरब, अहिले त घट्यो, नत्र भने 9 खरबको हाराहारीमा चाहिँ नि रेमिटेन्स आउँथ्यो, अहिले चाहिँ 7। ठिक छ, यहाँलाई यो यी विविध कार्यहरूको लागि हामी शुभकामना पनि दिन चाहन्छौँ। सँगसँगै मैले थोरै जान्न चाहेको, यहाँको हुन्छ नि सन्तान विशेष गरी कस्तो छ, छोराछोरीहरू? मेरो एउटा छोरा एउटा छोरी हो। यो जोड्न चाहेको कुरा के भने, उहाँहरू अहिले के गर्दै हुनुहुन्छ? होइन, मेरो छोरा चाहिँ इन्जिनियर पढ्यो, चाहिँ अमेरिकाबाट इन्जिनियर, सिभिल इन्जिनियर गरेको छ, र अहिले चाहिँ 1 वर्ष 1.25 वर्ष भयो मसँग नै यहाँ छ। धेरै राम्रो कुरा उठाउनु भयो, मैले जान्न चाहेको कुरा वास्तवमा। अनि छोरी के गर्दै? छोरी चाहिँ 11मा पढ्दैछ। पक्कै पनि, पक्कै पनि नेपाली युवाहरूलाई यहाँले जुन भन्नुभएको छ, अमेरिकामा पठाएर पनि फेरि नेपाल ल्याए, 4 वर्ष बस्यो होइन, नेपाल नै केही गराउनको लागि यहाँले प्रेरणा दिनुभयो नि। वास्तवमा यो खालका उदाहरणहरू सेट हुन जरुरी छ नेपालमा, यो खालको जुन चेतनाको विकास हुन जरुरी छ, निकै राम्रो। मेरो चाहिँ अनुरोध चाहिँ छोराछोरीलाई के हो भने, विश्वमा भएका प्रविधिहरू चाहिँ सिक्ने र त्यो चाहिँ हाम्रो यहाँ एकदम नै भर्जिन ल्याइन्छ, यहाँ चाहिँ प्रयोग गर्ने। के भन्न चाहनुहुन्छ अन्त्यमा? हामी लगभग समयको लगभग अन्त्यमा पनि छौँ, अनि विशेष गरी नेपाली युवाहरूलाई चाहिँ यहाँको के आग्रह रहन्छ? मेरो हामी चाहिँ यो हाम्रो नेपाल भनेको यो तपाईँ हामी सबैको हो, र यो नेपाल बनाउने भनेको हामी नेपालले हो, अर्कोले आएर बनाइदिँदैन, र जुन दिनसम्म हामीले हाम्रो देश बनाउँदैनौँ हामी चाहिँ उँगो पनि लाग्दैनौँ हो। र हामीले ठिक छ, तपाईँ चाहिँ मुलुक जुनसुकै मुलुकमा जानुहोस्, केही समय बस्नुपर्छ, हामी चाहिँ पैसा छैन पैसा कमाउनुहोस्, अनि यो अनुभव छैन अनुभव लिनुहोस् हो, शिक्षा छैन शिक्षा लिनुहोस्, तर त्यो शिक्षा त्यो अनुभव त्यो पैसा यहाँ ल्याइयो भने अहिले हामी चाहे कृषिमा भनौँ, चाहे तपाईँको यो पानीकै भनौँ न, पानी त्यति बगेर गएको छ, त्यसलाई चाहिँ प्रयोगमा ल्याउन सक्यौँ भने ल्याउन सकिने अवस्था छ। तपाईँको चाहिँ टुरिज्मकै भनौँ न, संसारमा तपाईँको चाहिँ नि के भन्छ त्यस्तो चाहिँ नि गर्मीमा पनि गर्मीलाई छेल्न यहाँ आउने भयो आयो भयो, र जाडो छेल्न पनि यहाँ आयो कि, हाम्रो त्यस्तो चाहिँ यो सदाबहार चाहिँ यस्तो यस्तो खालका विविध सम्भावनाहरूमा अबको युवा चाहिँ लाग्दिनु पर्यो, र ती युवाहरूले यसरी चाहिँ उद्यमशीलतामा प्रोडक्टिभिटीमा लाग्दै गर्दा नेपाल बन्छ बन्छ यहाँको चाहिँ राय रह्यो। हामी लगभग समयको समाप्तिमै छौँ, लगभग हाम्रो समय सिद्धिसकेको छ। विशेष गरी यहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ, यहाँले छोटो समयमा हामीलाई समय दिनुभयो, आफ्ना चाहिँ विभिन्न सुझाव लगायत विभिन्न अनुभवका कुराहरू र निकै रोचक कुराहरू पनि उठाउनु भयो। यहाँलाई पनि शुभकामना दिन चाहन्छौँ, अझै यहाँको विभिन्न व्यावसायिक सफलताको कामना पनि गर्न चाहन्छौँ, र फेरि हामी अन्य पक्षहरूमा भेटघाट गर्ने बाचा पनि गर्छौँ, र आज भने यहाँसँग हामी बिदा चाहन्छौँ। आदरणीय दर्शक महानुभावहरू, हामीले आज तिलक राणाबाट जो एकदम सफल उद्यमी हुनुहुन्छ नेपालमै, उहाँको अझ रोचक प्रसङ्ग पनि रह्यो, जागिर छोडेर अनि व्यवसायमा निकै सफल उहाँले जीवन जिइराख्नु भएको छ, र युवाहरूलाई चाहिँ नेपालमै केही गर्न सकिन्छ, नेपालमै गरौँ र नेपाल हामीले नै बनाउने हो, र अझै उहाँको भर्सन बुझ्दा हाम्रो यही पालामा बनाउने हो भन्ने खालको रह्यो। र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिँदै हामी पनि कार्यक्रमबाट आज बिदा चाहन्छौँ। नमस्कार।